जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले समसामयिक राजनीतिको विषय र उपनिर्वाचनसँग जोडिएका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। यसका लागि आज हामीले पूर्व मन्त्री साथसाथै जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँसँग कुराकानीतर्फ लागौँ। राजेन्द्र श्रेष्ठजी नमस्कार, जोजोलपा। हजुर नमस्कार, जोजोलपा। राजेन्द्र श्रेष्ठजी, सबभन्दा पहिला अहिलेको जुन राजनीतिक परिस्थिति बनेको छ, नयाँ समीकरण बनेको छ, नयाँ केन्द्रमा सरकार बनेको छ, प्रदेशहरूमा चाहिँ त्यसको तरङ्ग पैदा भएको छ र कुनै कुनै प्रदेशमा त केन्द्र सरकारमा एउटा ढङ्गको गठबन्धन तर प्रदेशमा अर्को ढङ्गको गठबन्धनको कुरा पनि यो सिनहरू देखिरहेको छ। यसलाई तपाईँले कसरी बुझ्नुभएको छ? यो चाहिँ साँच्चै मुलुक अस्थिरतातिर अहिलेको सरकार पनि केही समयपछि फेरि अप्ठ्यारोमा पर्ने त्यस्तो खेलमा गएको मान्न सकिन्छ? अब यो सबै समस्या देशको राजनीतिक तरलताका कारण उत्पन्न भएको छ र राजनीतिक तरलताको कारण पनि पार्टीहरूभित्रको अन्तर्द्वन्द पार्टीभित्रको अन्तर्द्वन्द। जस्तो विगतमा पाँच दलीय गठबन्धन नेपाली कङ्ग्रेस सहितको गठबन्धन थियो, अहिले त्यो चाहिँ बदलिएर केन्द्रमा एमाले सहितको चाहिँ सत्ता समीकरण बन्नुभयो। अब हिजो त्यसलाई गठबन्धनको रूपमा अगाडि बढाइयो, अहिले चाहिँ गठबन्धन भन्न पनि रुचि राखेका छैन, होइन सहकार्य मात्र, अहिले सहकार्य हो यो चाहिँ समीकरण बनाइएको हो भन्ने छ र यो अस्थायी प्रकृतिको हो कि भन्ने चाहिँ आशंका उत्पन्न हुने कुरा चाहिँ भइरहेको छ। अब हिजो चलिरहेको गठबन्धन चाहिँ ढलेर नयाँ आउनुको पछाडि मुख्य कारण भनेको नेपाली काङ्ग्रेसभित्रको चाहिँ अन्तर्द्वन्दले जुन त्यहाँ चाहिँ उनीहरूको महासमितिको बैठकदेखि उनीहरूको पार्टीभित्र अनुशासनहीनता होइन त्यो उत्पन्न भयो। जस्तो पटक पटक अब एक नम्बर प्रदेशको सन्दर्भमा दुई वर्ष अगाडि पनि जब हेमराज राई चाहिँ गठबन्धनको उम्मेदवार बनेको थियो त्यति बेला नेपाली काङ्ग्रेसको अल्पमत पक्षले होइन त्यहाँ चाहिँ भोट हालेन, जसको कारणले गर्दा एमाले त्यति बेला पनि जित्नु भयो र यसपटक पनि एक नम्बर प्रदेशमा त्यस्तै भयो, फेरि पनि माओवादीको उम्मेदवार हार्न गयो, एमालेकै जित्नु भयो। यसरी चाहिँ केन्द्रमा एउटा गठबन्धन भइरहेको छ अनि प्रदेशमा चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा लगातार दुईपटक चाहिँ गठबन्धनलाई हराउने कामको नेतृत्व नेपाली काङ्ग्रेसको विद्रोही पक्षले गर्यो होइन। अब त्यसको असर केन्द्रीय गठबन्धनमा पर्न गयो, यो त काङ्ग्रेस भनेको त अविश्वसनीय शक्ति रहेछ भन्ने पर्न गएपछि बिस्तारै बिस्तारै फेरि सत्ता समीकरण हेरफेर भयो र हेरफेर हुँदै जाँदाखेरि अहिले चाहिँ फेरि नयाँ समीकरण बन्न गएको छ र अब तपाईँले जुन सुदूरपश्चिम प्रदेशको गर्नुभयो त्यो पनि पार्टीहरूको आन्तरिक द्वन्द्वका कारण उत्पन्न राजनीतिक तरलता नै हो। अब आन्तरिक द्वन्द्व नागरिक उन्मुक्ति पार्टीमा देखा पर्यो, नागरिक उन्मुक्ति पार्टीकै दुईजना नेता होइन चाहिँ अहिले एउटालाई समर्थन गर्ने नेपाली काङ्ग्रेस होइन अर्कोलाई समर्थन गर्ने एमाले होइन यो भएर गयो नि त। भनेपछि अब त्यहाँ पनि के भयो चाहिँ पार्टीहरूभित्रको अन्तर्द्वन्द्वको परिणाम अब एउटै पार्टीका दुईजना मानिसले दुईजना मान्यज्यूहरूले मुख्यमन्त्रीको दावी गरिरहेको छ होइन। अब अर्को पनि सिनारियो कस्तो देखियो भने सुदूरपश्चिम प्रदेशको हकमा अहिले अब चाहिँ नेकपा एकीकृत समाजवादीले नेपाली काङ्ग्रेससँग मिलेर चाहिँ अगाडि बढ्यो, अब केन्द्रमा एउटा गठबन्धन छ होइन, अब प्रदेशमा अर्को भयो, अब
यस्तै यस्तै समस्याहरू एक नम्बरमा त योभन्दा अगाडि नै देखा परिसक्यो होइन. योभन्दा अगाडि माओवादी केन्द्रका प्रदेशका चाहिँ संसदीय दलका नेता आङबोजी होइन, उहाँलाई चाहिँ मुख्यमन्त्री बनाउने भन्नेमा चाहिँ प्रदेशका सांसदहरूको बिचमा सहमति भएर सबै अगाडि बढ्यो. तर नेपाली काङ्ग्रेसको विद्रोही पक्षले होइन त्यसलाई समर्थन नगरिकन एमालेको समर्थन लिएर उहाँहरूले केदार कार्कीलाई मुख्यमन्त्री बनाए. भनेपछि यो एक नम्बर प्रदेशको मात्रै कुरा होइन, सुपमा होइन, दुईवटा ठाउँबाट चाहिँ विद्रोहको ज्वालाहरू एउटा पूर्वबाट अर्को सुपबाट होइन यसरी देखा परिरहेछ. यो चाहिँ नेपालको राजनीतिक चाहिँ परिस्थितिमा पार्टीहरूको अपरिपक्वताका कारण उत्पन्न भएको हो. अब यो राजनीतिक अस्थिरता जुन उत्पन्न भएको छ यस यो चाहिँ के हो त भन्दाखेरि निर्वाचन प्रणाली र देशको शासकीय स्वरूप बिचको अन्तर्द्वन्द अन्तर्विरोध. हाम्रो देशमा के भयो भने निर्वाचन प्रणाली तपाईँको युरोपियन मोडेल छ, समानुपातिक प्रतिनिधित्व भएको होइन, पश्चिम युरोपतिरका झन्डै 25 देशहरूमा अहिले समानुपातिक निर्वाचन प्रणाली छ. बेलायत फ्रान्स लगायतका केही देशमा मात्रै चाहिँ तपाईँको फर्स्ट पास्ट पोस्ट होइन प्रत्यक्ष निर्वाचनको प्रणाली छ. अब जहाँ प्रत्यक्ष निर्वाचनको प्रणाली हुन्छ त्यहाँ एउटा दलको बहुमत आउँछ. त्यसो भएकोले त्यसको शासकीय स्वरूप कस्तो हुन्छ, बहुमतको सरकार अल्पमतको विपक्ष, किनभने बहुमत आउने पनि त जस्तो फ्रान्समा कहिले बहुमत आएन भन्ने हुँदैन सामान्यतः होइन. पहिलो राउन्डको चुनावमा बहुमत आएन भने दोस्रो राउन्ड गएर पनि बहुमतको सरकार भइहाल्छ. बेलायतमा प्रायः बहुमत आइहाल्छ किनभने त्यहाँ फर्स्ट पास्ट पोस्ट होइन, पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली छ होइन. अब तपाईँ जर्मन स्विजरल्यान्ड वा नर्वे स्विडेन डेनमार्क फिनल्यान्ड स्पेन होइन ग्रिस आदि देशमा हेर्ने हो भने के छ त भन्दा समानुपातिक निर्वाचन प्रणाली छ, कुनै न कुनै रूपको समानुपातिक छ. अनि त्यो समानुपातिक निर्वाचन प्रणाली भएको ठाउँमा चाहिँ बहुमतको सरकार अल्पमतको विपक्षको बेलायती मान्यता त हुँदैन होइन. त्यो त्यसरी त देश चल्दैन. त्यस कारण लामो अनुभवपछि उनीहरूले के गरे त भन्दा त्यस युरोपमा चाहिँ प्रायः चाहिँ यो सहमतीय सरकार, किनभने समानुपातिक रूपले प्रतिनिधि हुन्छ आउँछ सहमतीय सरकार बन्छ. अनि अब कतिपय स्विजरल्यान्ड जस्तो देशमा 3 पार्टी जति मिलेर होइन आलोपालो सरकार गरेर चाहिँ स्थिरता दिएको हुन्छ होइन, 7 राष्ट्रपति अनि एक एक वर्ष सबैको आलोपालो प्रधानमन्त्री, जातीय सन्तुलन पनि मिलेको हुन्छ, लैङ्गिक सन्तुलन पनि मिलेको हुन्छ. त्यस कारण त्यहाँ सधैँभरि स्थिरता र शान्ति छ. जर्मनतिर हेर्नु भने बहुसङ्ख्या आउनेले नेतृत्व गरेर गइसकेका हुन्छ, त्यहाँ पनि सबैलाई चाहिँ मिलाएर लगेकै हुन्छ. नर्वे स्विडेन डेनमार्कतिर पनि कहीँ पोस्ट पोल कहीँ प्री पोल गठबन्धन गरेर गठबन्धनको सरकारहरू त्यसरी दिएको हुन्छ र स्थिरतै हुन्छ. यसरी चाहिँ बहुमतीय सरकार कि सहमतीय सरकार होइन, यदि तपाईँ प्रत्यक्ष निर्वाचन अर्थात् पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली अप्नाउने हो भने त्यस्तो देशमा नेपालको जस्तो अहिलेको शासकीय स्वरूप जस्तो पनि चल्छ होइन. समानुपातिक निर्वाचन प्रणाली छ भने सहमतीय शासन प्रणालीमा जानुपर्छ. अब यो दुईवटा प्रणाली त त्यहाँ प्रचलित हो, तर हामीले चाहिँ के भनेका छौँ त भन्दा नेपालको विशिष्ट परिप्रेक्ष्यमा त्योभन्दा पनि अझ राम्रो होइन, किन नेपालमा लामो समयदेखि राजनीतिक अस्थिरता होइन, पञ्चायतकालमा पनि त्यस्तै चाहिँ अब राजाले चाहेपछि तुरुन्त तुरुन्त चेन्ज हुने, एउटा निरङ्कुशता अधिनायक त्यो राजाकै हुने, बहुल्य व्यवस्था आइसकेपछि पनि अब 46 पनि अब विस्तृतवालाले राप्रपाले चाहिँ आलै पालो होइन, कहिले काङ्ग्रेसको कहिले एमालेको समर्थन सरकार बनाउने स्थिति. अब अहिले पनि हामीले त्योभन्दा भिन्न परिस्थिति चाहिँ देख्न सकेकै छैन. त्यसकारण नेपालमा अहिले जुन समस्या देखा परेको छ त्यसको समाधान भनेको चाहिँ सङ्घमा मात्रै होइन प्रदेशमा पनि होइन, सबै तहका सरकारहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, जस्तो केन्द्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र पूर्ण समानुपातिक संसद. त्यसो भयो भने संसदभित्र देशको अनुहार होइन, नेपालको चाहिँ समाजको अभिव्यक्त हुन्छ.
र शासक चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित भए ऊ जनताप्रति सधैँ जिम्मेवार भएर प्रस्तुत हुन्छ। त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र पूर्ण समानुपातिक संसद, यस्तो भयो भने देशको सामाजिक चरित्र संसदमा अभिव्यक्त भएको हुन्छ, ऐन कानुन बनाएर त्यो सबै कुराहरू भएको हुन्छ र शासन चाहिँ जनता र प्रत्यक्ष निर्वाचितले गर्छ। त्यसो भयो भने राजनीतिक अस्थिरता समाप्त हुन्छ भन्ने नै हामीलाई अहिले लागेको छ। यो जुन चाहिँ शासकीय स्वरूपको कुरा तपाईँले भनिरहँदाखेरि यो त संविधानमा नभइसकेपछि त यो त संविधान संशोधन बाहेक त हामी कल्पना गर्न सक्दैनौँ। त्यसको लागि संविधान संशोधन गरेरै भए पनि गर्नुपर्छ, होइन भने त अब सङ्घमा चाहिँ एउटा चाहिँ सरकार बदलिएपछि सातै प्रदेशमा बदलिन्छ, त्यो त एक किसिमको लाठीचार्जै हुन्छ क्या। किन अब गल्ती माथिबाट भइरहेको हुन्छ, माथि चाहिँ सत्ता गठबन्धनमा चाहिँ खचपच भइरहेको हुन्छ, प्रदेशमा पनि त्यसको असर परिहाल्ने। त्यसकारण यो कुरालाई रोक्ने उपाय भनेको त प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री नै भन्नु र चाहिँ पूर्ण समानुपातिक संसद, संसद दुई तह, दुवै तहमा, दुवै तह भन्दाखेरि स्थानीय तहमा यो चाहिँदैन। स्थानीय तहमा त अहिले नै प्रत्यक्ष निर्वाचित, अहिले प्रत्यक्ष निर्वाचित छ, त्यहाँ चाहिँ समानुपातिक चाहिँदैन। त्यहाँ समानुपातिक व्यवस्था त अहिले केही न केही केही ढङ्गबाट छ, केही थोरै थोरै छ। महिलाहरूको हकमा त 40%भन्दा माथि नै आउने स्थिति बनेको छ, विभिन्न जाति समुदायहरू पनि त्यहाँ इलेक्टेड भएर आउने वातावरण छ। भन्दाखेरि प्रदेश र केन्द्रको सवालमा यो चिज चाहियो भन्ने कुरा तपाईँ यो संविधान संशोधनको कुरा गरिरहँदाखेरि अहिले संविधान संशोधन गर्ने क्षमता कहाँबाट सुरु हुन्छ भन्दाखेरि नेपाली कङ्ग्रेस र चाहिँ एमाले एकै ठाउँमा बसेपछि मात्रै संविधान संशोधनको अवस्था छ कि आन्दोलन मात्रै गर्नु पर्यो, होइन भने यो संसदबाट गर्ने हो भने दुईवटा एकै ठाउँमा आएर गर्नुपर्ने। विगतमा पनि संविधान जारी गर्दाखेरि पनि उहाँहरू एकै ठाउँमा हुनुहुन्थ्यो, संविधान जारी गर्नुभयो। अहिले पनि दुई पार्टी एक ठाउँमा आयो भने संशोधन हुन्छ संविधान। यो बिचमा चाहिँ संविधान संशोधन त गर्ने, तपाईँले भनेको भन्दा ठ्याक्कै उल्टा गर्ने, प्रदेशमा चाहिँ होइन कि प्रतिनिधि सभाको हकमा यो समानुपातिक निर्वाचन प्रणाली अनुसार प्रतिनिधि सभामा नराख्ने तर राष्ट्रिय सभामा पूर्ण समानुपातिक देखाउने ढङ्गको यो अस्थिरता भइरहेको नाममा यो लाइनबाट चाहिँ छलफल बहस कङ्ग्रेस र एमालेभित्र भइरहेको र कुनै पनि बेलामा उहाँहरू एकै ठाउँमा आएर संविधान संशोधनको प्रक्रियामा जान सक्ने सम्भावना छ भन्ने कुरा चाहिँ छ, यसलाई कसरी लिनुहुन्छ? अब यो चाहिँ वास्तवमा प्रतिगामी सोच र चिन्तन हो। किन म प्रतिगामी सोच र चिन्तन भन्छु भने हिजो अन्तरिम संविधानमा जुन खालको चाहिँ एउटा व्यवस्था थियो, समानुपातिक प्रतिनिधित्वको 60% हुने व्यवस्था थियो र त्यो घटाएर 40% गरियो र समानुपातिक समावेशीकरणको मुद्दालाई अन्यत्र पनि त्यसलाई कमजोर बनाउन प्रयत्न भयो। आजसम्म समावेशी चाहिँ ऐन जारी भएन, होइन, समावेशिता सम्बन्धी ऐन जारी भएको छैन, धर्मनिरपेक्षता सम्बन्धी ऐन जारी भएको छैन। यसपटक चाहिँ यो नयाँ सत्ता समीकरण बन्ने बेलामा यसमा पनि छलफल भएर यसपटकको चाहिँ एउटा पाँच दलको बिचमा जुन एउटा गठबन्धन नभने पनि सत्ता समीकरण एउटा प्रतिबद्धता आएको छ, राष्ट्रिय प्रतिबद्धताको रूपमा आएको छ, त्यसमा चाहिँ समावेशिता ऐन र धर्मनिरपेक्षता ऐन जारी गर्ने भन्ने कुरा पनि उल्लेख छ। तर यो जारी त भयो तर अहिलेसम्म त्यसको कार्यान्वयनको त कुनै काम भएको छैन, होइन। अब तपाईँले जुन भन्नुभएको छ त्यो प्रश्न चाहिँ अहिले नेपाली कङ्ग्रेसभित्रको एउटा ग्रुपले, होइन, एउटा अल्पमत पक्षले भनौँ, जस्तो शेखर कोइरालाजीहरू, गगनजीहरूको ग्रुपले चाहिँ अब प्रतिनिधि सभा पूर्ण रूपमा चाहिँ अब प्रत्यक्ष रूपले निर्वाचन गर्ने, राष्ट्रिय सभा चाहिँ समानुपातिक रूपमा गर्ने भन्ने खालका कुराहरू जुन ल्याएको छ र एमालेभित्रका पनि केही मानिसहरू त्यो दिशामा गइरहेको भन्ने जुन आइरहेको अवस्था छ। अब यसले चाहिँ के गर्छ भने देशको अब चाहिँ मुख्य राजकीय शक्ति र शासनाधिकार अहिलेको संविधान अनुसार हेर्ने हो भने शासकीय स्वरूपमा चाहिँ जुन प्रधानमन्त्री छानिन्छ
त्यो चाहिँ कहाँबाट छानिन्छ भन्दा प्रतिनिधि सभाबाट छानिन्छ। अनि हिजोको अनुभव पनि छ, हिजोको अनुभव भनेको चाहिँ तपाईँको बहुदलीय व्यवस्थाको अनुभव वा चाहिँ 62-63 सालको शान्तिपूर्ण जनविद्रोह भनौँ, जनक्रान्ति भनौँ, त्यो भन्दा अगाडिको स्थिति हेर्ने हो भने संसदभित्र चाहिँ एकल जातीय नेतृत्व र वर्चस्व स्थापित भएर त्यो कुरा चाहिँ 62-63 सालको परिवर्तन, खास गरी माओवादीहरूले चाहिँ गरेको जनविद्रोह होइन, उहाँहरूले चाहिँ जुन जनयुद्धको नामबाट विद्रोह गर्नुभएको थियो र त्यसपछि मधेसमा भएको चाहिँ जनविद्रोहहरू, आदिवासी जनजाति, खस, शिल्पी, थारू, महिला, मुस्लिम होइन लगायत सबैले गरेको एउटा आन्दोलनको परिणामस्वरूप के भयो, देशको प्रतिनिधि सभा चाहिँ समानुपातिक हुनुपर्छ, पूर्ण समानुपातिक हुनुपर्छ भन्ने चाहिँ माग आइरहेको बेला झन् उल्टा चाहिँ सबै हटाउनुपर्छ भन्नु भनेको यो प्रतिगामी चिन्तन हो। त्यसकारण त्यस्तो भयो भने त्यसले ढिलो चाँडो फेरि नयाँ चाहिँ जनविद्रोह सिर्जना गर्छ नेपालमा। त्यसैले अब हिजो संविधान जारी गर्दाखेरि पनि काङ्ग्रेस एमाले मिल्दा 60% 40% झार्यो, अब फेरि काङ्ग्रेस एमाले मिल्ने र सबै हटाउने भन्ने हो भने राष्ट्रिय सभा त छाया जस्तो बनाएको छ। हाम्रो देशमा वास्तवमा सङ्घवादका आधारभूत सिद्धान्तहरूको पालनै भएको छैन। देशमा तपाईँले सङ्घीय शासन व्यवस्था भनेर चाहिँ संविधानमा लेखिएको छ, सत्य हो नि, त्यो त सङ्घीय शासन व्यवस्था भन्ने नै छ, तर जुन सङ्घवाद भनिन्छ, फेडरलिजम, इजमको रूपमा, वादको रूपमा, सिद्धान्तको रूपमा सङ्घवादलाई व्याख्या गरिन्छ, त्यसको आधारभूत सिद्धान्त त के हो त भन्दाखेरि सिनेट प्रणाली हुन्छ कि राष्ट्रिय सभा भन्ने जुन छ, त्यहाँ चाहिँ सबै प्रदेशहरूको प्रतिनिधित्व हुने, त्यसले भाषिक मामिलाहरू, त्यसले चाहिँ अब प्रदेशको सिमानाका मामिलाहरू, प्रदेशका क्षेत्राधिकारका मामिलाहरू र अनेकौँ कुरामा उसले विशेषाधिकार राख्दछ। जस्तो अमेरिकाको सिनेट, संहितामा चाहिँ सिनेट भनेपछि अमेरिकाको सिनेट होइन, सम्झनुहोस् त कतिपय सिनेट, त्यहाँको सिनेटर भनेको चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको चाहिँ सांसदहरूभन्दा कमजोर हुँदैन, किनभने कतिपय अवस्थामा चाहिँ प्रतिनिधि सभामा भन्दा त्यहाँको राष्ट्रिय सभा भनौँ न होइन सिनेट, त्यो चाहिँ पावरफुल हुन्छ कि। अब अरू धेरै देशहरूमा तपाईँ स्विजरल्यान्ड हेऱ्यो भने पनि, अस्ट्रेलिया हेऱ्यो भने पनि होइन, यो प्यारेलल हाउस भयो, प्यारेलल हाउस भन्नाले समानान्तर संसद होइन, कतिपय अधिकारहरू प्रतिनिधि सभामा हुन्छ, त्यहाँबाट भएको सिनेट वा सङ्घीय यो राष्ट्रिय सभामा पास हुन्छ, कतिपय कुराहरूको चाहिँ उत्पत्ति नै सिनेट वा राष्ट्रिय सभामा हुन्छ र प्रतिनिधि सभाबाट त्यो गर्नुपर्ने हुन्छ। यसरी दुवैको बराबरी अधिकार हुने हाउस भएकोले त्यसलाई समानान्तर संसद भनिन्छ। यो त मैले भनेको उदाहरण दिएको देशहरूमा छ, तर नेपालमा त अप्पर हाउस हो लोअर हाउस भन्ने गर्यो होइन, यो समानान्तर होइन कि माथिल्लो र तल्लो भन्ने गर्यो। माथिल्लो र तल्लो हाउसको चाहिँ जन्म कसरी भयो भने बेलायतमा जब चाहिँ त्यहाँ राजतन्त्रको विरुद्ध सङ्घर्ष पर्यो, त्यति बेला चाहिँ भारदारहरूको लागि, अब जनताले जितेपछि भारदारहरूलाई के गर्ने भन्ने राजालाई चाहिँ चिन्ता लागेर राजाले चाहिँ के गर्यो त भन्दाखेरि अब माथिल्लो सदन भनेर राजाका भारदारहरू तिनीहरू चाहिँ उच्च कोटिका सांसद, हाउस अफ लर्ड्स भनेर चाहिँ उच्च कोटिको सांसद, उनीहरूलाई विशेष अधिकार, धेरै अधिकार हुने, अनि हाउस अफ कमन्स, कमन भनेपछि सामान्य व्यक्तिहरूको सर्वसाधारणको हाउस भनेर, अप्पर हाउस भनेपछि विशेषाधिकार प्राप्त होइन, लोअर हाउस भनेपछि सामान्यहरूको। अब यस्तो मान्यता राखेर चाहिँ बेलायतमा भयो, अहिले त परिवर्तन भएर हाउस अफ कमन्स बलियो भएको छ त्यहाँ होइन, तर त्यो मान्यता अप्पर हाउस र लोअर हाउसको मान्यता भनेको एकात्मक देशमा भएको मान्यता हो नि, तर हाम्रो देशमा पनि अब अप्पर र लोअर भनेर भन्ने, अनि जसरी चाहिँ बेलायतमा राष्ट्रिय त्यहाँको चाहिँ माथिल्लो सदनलाई एउटा हाउस अफ कमन्सको छाया जस्तो, स्यारो पार्लियामेन्ट जस्तो मात्रै, धेरै अधिकार नभएको पार्लियामेन्ट बनाएको छ, हाम्रो देशमा पनि सिनेट सिद्धान्तलाई नमानिकन प्रतिनिधि सभा चाहिँ पावरफुल, राष्ट्रिय सभा चाहिँ सामान्य किसिमको छाया संसद जस्तो मात्रै भएको छ। त्यसले गर्दाखेरि राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाऊ भन्दाखेरि त यो त हात्तीको चाहिँ दाँत जस्तो हुन्छ कि, खाने चपाउने सबै चाहिँ तल्लो सदनले होइन, चाहिँ प्रतिनिधि सभाले, अनि चाहिँ दाँत फुक्लेको जस्तो चाहिँ कुरा के हुन्छ,
माथिल्लो सभा सदनले भनेर हुन्छ, त्यस कारण यो हुँदैन यस्तो काम गर्नु भन्दाखेरि तपाईँको विचारमा यो काम गर्नु हुँदैन। यो चाहिँ जुन ढङ्गको कङ्ग्रेस र एमाले भित्रको छलफल भइरहेको यो चाहिँ हुँदैन भनिरहँदाखेरि के अहिलेको उनीहरूको प्रयास यो गर्दाखेरि के सम्भवै छैन? अहिले उनीहरू एकै ठाउँमा आएर यो गर्नै नसकिने अवस्था हो त? अब उनीहरूले गर्दै गर्दैन भन्ने त मैले कसरी भन्नु, त्यो त सम्बन्धित पार्टीहरूले सोच्ने कुरा नै हो। तर त्यहाँभित्रका उत्पीडित राष्ट्रियताहरू त्यहाँ पनि छन् त, त्यहाँभित्रका पनि दमनमा परेका होइन, त्यहाँ पनि विभिन्न जाति भाषा धर्म संस्कृतिका मानिसहरू छन् र उनीहरूले त्यसलाई चाहिँ प्रतिरोध गर्नुपर्छ। त्यस्तो होइन, बरु अहिलेकै संसदलाई पूर्ण समानुपातिक, प्रतिनिधि सभालाई पूर्ण समानुपातिक बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी बनायो भने यसले चाहिँ ठिक ढङ्गको तपाईँको यो निष्कर्ष दिन्छ। अब राजनीतिक अस्थिरता हटाउने नाममा प्रतिगमनको दिशा जम्मा जानु हुँदैन भने तपाईँको मान्यता, तपाईँको पार्टीको पनि यही धारणा हो? हाम्रो पार्टीको त स्पष्ट यही मान्यता हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख। यो विषयमा तपाईँ तपाईँहरूको अहिलेको सहकारी गरिराख्नु भएको सत्ता गठबन्धनको गठबन्धन होइन अहिले सहकारी भनौँ, यो सहकारीमा यस्तो कुरा केही हुँदैन? अहिले अब विगतको पाँच दलीय गठबन्धनमा जस्तो धेरै कुराहरू उच्च स्तरीय राजनीतिक संयन्त्र सचिवालय होइन विविध ढङ्गले हामी जुन काम गर्थ्यौँ, अहिले यो नयाँ सत्ता समीकरण बनेपछि त्यो ढङ्गले चाहिँ अगाडि बढिरहेको छैन। अहिले चाहिँ सहकार्य हो आवश्यकताले बस्ने भन्ने टाइपको एकदम चाहिँ यो बराबर आवश्यकताले बस्ने भन्ने कुराहरू मात्रै भएको छ, जसको परिणाम चाहिँ अहिले सुदूरपश्चिममा यो एकीकृत समाजवादले विद्रोह गर्यो होइन, खालि चाहिँ केपी ओली र प्रधानमन्त्रीको मात्रै भेटघाट हुने हो भने हामीको किन चाहिँ रहने भन्ने उहाँहरूको मान्यता देखियो अहिले होइन। अब हिजो नेपाली कङ्ग्रेससहितको गठबन्धन हुँदा त हप्ता हप्तामा जस्तो गठबन्धनको बैठक हुन्थ्यो, सबै कुराहरू नियमित हुन्थे, सरसल्लाहहरू बढी हुन्थ्यो, आजभोलि त्यो सरसल्लाह निकै कम छ। यसको सङ्केत चाहिँ कतै चाहिँ कङ्ग्रेस र एमाले एकै ठाउँमा ल्याएर तपाईँ जसपादेखि लिएर माओवादी केन्द्रदेखि लिएर यिनीहरूलाई चाहिँ सत्ता बाहिर राखेर जान सक्ने सङ्केत हो? होइन, तपाईँले सुरुमै जुन एउटा चाहिँ कुरा सङ्केत गर्नुभएको छ, जस हिजो संविधान जारी गर्नका लागि भनेर उनीहरू एकै ठाउँमा बसेको आए, अहिले राजनीतिक अस्थिरता अन्त्य गर्न फेरि चाहिँ काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने कुराहरू आयो भन्ने जुन तपाईँको विश्लेषण छ, अब त्यो गर्नै सक्दैन भन्ने त चाहिँ देखिँदैन, किन उनीहरूको अहिलेको सत्ताको लापतापमा त्यस्ता घटनाहरू पनि घटेका छन्। तर विश्वको चाहिँ राजनीतिक स्थिति भन्ने हो भने यस्तो कुराहरू चाहिँ सामान्यत बहुमतको सरकार अल्पमतको विपक्षको अवधारणा भएको वेस्टमिन्स्टर सिस्टममा संसदीय शासन व्यवस्था भएको जुन यो बहुमतीय व्यवस्था भएको देश छ, त्यस्तो देशमा चाहिँ प्रमुख प्रतिपक्ष र सत्तापक्ष होइन लार्जेस्ट पार्टीहरू दुईवटा मिलेर सरकार चाहिँ प्रायः बनाउँदैन एउटाले, किनभने त्यसको मान्यता भने के हो भने बहुमत ल्याउने वा सबैभन्दा ठुलो दलले चाहिँ आफ्नो गठबन्धन अनुसारको चाहिँ आफ्नो सैद्धान्तिक वैचारिक मान्यता अनुसार उसले चाहिँ अगाडि बढ्छ र उसको सरकार हुन नि, अनि विपक्षले पनि आफ्नो सैद्धान्तिक मान्यता अनुसारको गठबन्धनहरू आवश्यक परे आवश्यक परेन भने एक्लै पनि होइन प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्छ। अब दुईवटा ठुला दल मिलेर जाने भन्ने कुरा त यो हाम्रो संविधानको परिकल्पनै होइन, त्यसैले अब यही संविधानमा लेखेको त छैन नि त, संविधानमा लेखा छैन, त्यस्तो परिकल्पना संसदीय व्यवस्थामा यो प्रधानमन्त्री पद्धतिमा हुँदैन। तर पनि अब विगतमा पनि भएको हुँदाखेरि संविधान जारी गर्दाखेरि भएको विगतमा पनि भएको हुँदाखेरि फेरि पनि हुनसक्छ भन्ने एउटा चाहिँ नजिरको रूपमा कङ्ग्रेसका चाहिँ केही सांसदहरू खास गरी चाहिँ शेखर पोइराला गगनजीहरूको ग्रुपले त्यो कुराको चाहिँ बढी चर्चा गरेका छन्। एमालेभित्रका युवाहरू पनि त्यसमा मिलाउँदै बस्दै हैँसे गर्दै हिँडेको भन्ने लागेको देखिन्छ। अब चाहिँ सामान्य मानिसहरूले पनि कसरी बुझेका छन् भने यो समानुपातिक प्रतिनिधित्व भनेको आफ्नो नातेदारलाई प्रतिनिधित्व गराउने
अरु गर्न नसक्नेहरुलाई चाहिँ लाने आफ्नै मान्छे लानुको लागि मात्रै बनाएको भन्ने ढङ्गको जुन चाहिँ सोच छ त्यही कारणले सामान्य मान्छेले पनि यो समान पार्टी किन चाहियो त यस्तो गर्ने हो भने अर्थ नै छैन भन्न थालेका छन् सामाजिक सञ्जालदेखि लिएर अन्य ठाउँमा पनि भनेका छन् यो के हो त यो साँच्चै यो नेताहरूले जुन ढङ्गको चाहिँ तपाईँको प्रतिनिधित्व गर्नु पर्ने त्यो गर्न नसकेको या चाहिँ जनतालाई सामान्य मान्छे अरूलाई चाहिँ बुझाउन नसकेको हो कि के हो त यसलाई कसरी लिने सामान्यत चाहिँ समानुपातिक निर्वाचन प्रणाली भनेको चाहिँ बहुजातीय बहुभाषिक देशमा त्यहाँको राष्ट्रिय एकतालाई मजबुत बनाउन सबैको समानुपातिक प्रतिनिधित्व गराउने भनेर भएको हो होइन यो समानुपातिक प्रणाली जुन जुन देशमा छन् त्यहाँ चाहिँ राष्ट्रिय एकता र चाहिँ मेलमिलापूर्ण वातावरण बनेको छ जातीय हिंसा र द्वन्द्वहरू अन्त्य भएको छ त्यस हिसाबले युरोपमा पनि धेरै जातीय द्वन्द्वहरूको मार बेहोरेर उनीहरूले यो प्रणाली अप्नाएका हुन् र हामीले पनि यसलाई चाहिँ पछिल्लो कालमा अप्नायौँ अब शासकीय स्वरूप ठिक भएको छैन त्यसलाई ठिक गरौँ भन्नेमा जानुपर्नेमा अहिले के भयो भने यो चाहिँ टाउको दुखेको औषधि चाहिँ नाइटोमा लाउने भन्ने जस्तो भयो कि झन् उल्टो चाहिँ कामहरू गर्नेतर्फ चाहिँ सोचाइ बनाए सुल्टो कुरा त मैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानवादी संसद हेरेपछि त कहीँ द्वन्द्वै हुँदैन सकिएको त द्वन्द्व पनि मेटिने सरकार पनि स्थायित्व हुने होइन अब उहाँहरूले कहिलेकाहीँ यो निरङ्कुश हुन्छ प्रत्यक्ष निर्वाचित भने उसो भए त सबै पालिकाहरूको चाहिँ प्रत्यक्ष निर्वाचित खारेज गरौँ त अहिले त 753 ठाउँमा चाहिँ सबै पालिकामा त प्रत्यक्ष निर्वाचितै छ त कार्यकारी प्रमुख अनि स्थानीय तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदा चाहिँ अस्थिरता नहुने निरङ्कुश नहुने होइन उहाँहरूको स्थिति छ नि निरङ्कुश नहुने उहाँहरूको विचारमा अनि प्रदेशमा गएपछि चाहिँ कसरी निरङ्कुश हुन्छ होइन यो त चाहिँ के भन्छ यो डबल स्ट्यान्डर्ड भयो त्यसैले त्यस्तो गर्नु हुँदैन ल म के भन्छु चाहिँ सही होइन यहाँको राजनीतिक अस्थिरताको सही निकास भनेको सबै तहमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली वा कार्यकारी प्रमुख 753 हुनसक्छ भने 7 प्रदेश र एउटा केन्द्र गरेर 8 किन हुन सक्दैन होइन अहिले पनि 761 सरकारमा 8 बाहेक त 753 त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख छ त्यही प्रणाली अप्नाउन के बिग्रियो त भन्ने तपाईँको भनाइ र हजुर अब यो चाहिँ वर्तमान राजनीतिक परिस्थिति शासकीय स्वरूपदेखि लिएर स्थिरताको लागि गर्नुपर्ने तपाईँको विचार तपाईँको पार्टीको धारणा भयो यो एउटा बहसको छलफलको विषय यो बिचमा पछिल्लो समयमा के कुरा पनि भयो भने अब चाहिँ उपनिर्वाचन हुँदैछ 1 प्रदेशको इलामको 2 उपनिर्वाचन हुँदैछ तपाईँहरू चाहिँ गठबन्धन अर्थात् चाहिँ सहकारीमा हुनुहुन्छ कङ्ग्रेस बाहेकको चाहिँ एमाले माओवादी र तपाईँहरू एमालेको उम्मेदवारलाई चाहिँ माओवादीले समर्थन गर्ने तपाईँको पार्टीले चाहिँ फेरि चाहिँ यो चाहिँ पहिचानवादी नेता अहिले आन्दोलनरत पक्ष 1 प्रदेशको पुनर्नामाकरणको पक्षधरको उम्मेदवारलाई चाहिँ समर्थन गर्ने के गर्नुभएको तपाईँहरूको त्यो विषयमा छलफल नगरिकन स्वतन्त्र ढङ्गबाट तपाईँहरूले चाहिँ 1 प्रदेशको सवालमा गर्नुभएको हो कि के हो खास अहिले इलामको निर्वाचनको सन्दर्भमा कुनै गठबन्धन चाहिँ त्यहाँ यो अहिलेको सत्ता गठबन्धन जुन छ केन्द्रको गठबन्धन अनुसार त्यहाँ गर्ने भन्ने छैन र त्यसमा माओवादीले त एमाललाई समर्थन गर्यो त्यो माओवादीको चाहिँ आफ्नो पार्टीको धारणा हो जस्तो एकीकृत समाजवादीले आफ्नै उम्मेदवार दिएको छ होइन र हामीले थेगिमजीलाई मुढा चिन्ह लिएर चाहिँ उठ्नु भएको छ उहाँलाई चाहिँ हामीले समर्थन गरेका छौँ र धेरैजसो सङ्घ संस्थाहरू 40 बढी सङ्घ संस्थाहरू र विभिन्न पार्टीहरूले पनि त्यसलाई समर्थन गरेको छ स्वतन्त्र सांसदको रूपमा उहाँ उठ्नुभएको हुँदाखेरि अब धरानको मेयर लगायत होइन अरू विविध ठाउँबाट पनि समर्थन छ त्यस हिसाबले अहिले त्यहाँको निर्वाचनको स्थिति हेर्दाखेरि त्यहाँको जुन पहिचानको आन्दोलन छ त्यसको त्यो आन्दोलनको राप र ताप पनि छ अहिले त्यहाँ त्यसले गर्दाखेरि चाहिँ डकेन्द्र सिंह थेगिमजी होइन
उहाँको पक्षमा जनलहर चाहिँ देखा परिरहेको अवस्था छ र यो चाहिँ विजय उन्मुख दिशामा हुनुहुन्छ जस्तो लागेको छ मलाई। तपाईँको पार्टीको लागि के भएको? तपाईँको पार्टीले उम्मेदवार उठाउन नसकेको हो त्यहाँ? होइन, हाम्रो पार्टीले चाहिँ उम्मेदवार त जति पनि उठाउन सकिन्छ, नाम पनि सिफारिस भएको थियो। अब चाहिँ धेरै चाहिँ पपुलर होइन, कतिपय साथीहरूको नाम पनि आएका थिए र विद्वत वर्गहरूबाट पनि नामहरू आएको थियो हाम्रो पार्टीमा। तर हामीले के विचार गर्यौँ भने अहिले चाहिँ मत छरेर होइन, हामी सबै मिलेर आन्दोलन गरेका हौँ भने आन्दोलनकारी पक्षहरूको एउटा एकजना साझा उम्मेदवार होस् भनेर हामीले डकेन्द्र सिंह थेगिनजीलाई समर्थन गऱ्यौँ। र अहिले अब दायाँ बायाँ होइन, अबको अर्जुन दृष्टि भनेको मुढा चिन्हमा छाप लगाउने। उहाँलाई जिताएर तपाईँको पार्टीलाई के फाइदा हुन्छ? होइन, सवाल चाहिँ पार्टीलाई फाइदा हुन्छ कि हुन्न भन्ने होइन, सवाल चाहिँ हामीले उठाएको एजेन्डा ठिकै बेठिक हो नि। होइन, अहिले चाहिँ हामीले जुन एजेन्डा उठायौँ त्यो एजेन्डा सबैले चाहिँ मिलेर उठाउँदाखेरि बलियो हुन्छ भने त्यो किन नगर्ने? होइन, आफ्नो पार्टीको कलरै देखाइराख्नुपर्छ भन्ने हुँदैन सबै ठाउँमा। यो पार्टीभन्दा माथि देश छ, जनता छ, होइन, र त्यहाँको चाहिँ अहिले जुन आन्दोलनको राप र ताप छ त्यो आन्दोलनलाई चाहिँ अझ मजबुत गर्न र चाहिँ देशको जातीय द्वन्द्वहरू अन्त्य गर्नका लागि पनि यो आवश्यकता छ भन्ने ठानेर हामीले पहिचानको आन्दोलनको एकजना धरोहर र एउटा चाहिँ पपुलर लिडर होइन, एक किसिमको लोकप्रिय नेताको रूपमा उदाएका थेगिमजीलाई समर्थन। तपाईँहरूको र उहाँहरूको बिचमा कुरा मिलेको पहिचानको मुद्दामा सवालमा तपाईँहरू र उहाँहरू चाहिँ क्लियर हो? हामी सबै जसो मुद्दामा मिल्छ, पहिचानको आन्दोलनको मात्रै कुरा होइन, देशलाई समृद्धि पाउने, सुशासन दिने, सामाजिक न्याय दिने होइन, समानुपातिक प्रणालीलाई अप्नाउने, यी सबै कुराहरूमा हामी एक ठाउँमा छौँ। त्यसकारण कुन पार्टी के पार्टी भन्ने भन्दा पनि अहिले उहाँले बोकेको एजेन्डा र हामीले बोकेको एजेन्डा एउटै हो। त्यसले गर्दाखेरि उहाँको विजय भनेको हाम्रो पनि विजय हो होइन, र देश र जनताको हितमा त्यसले काम गर्छ भने किन नगर्नु? उहाँ एक्लै संसदमा पुगिसकेपछि धेरै अर्थ राख्छ र संसदमा आवाज भनेको एक्लैले गर्ने मात्रै सवाल होइन नि त, अरू पनि त थुप्रै सांसदहरू संसदभित्र छन् नै होइन, त्यसैले उहाँ पुग्दाखेरि त्यो आवाजमा टेवा पुग्छ, सहकार्य हुन्छ, त्यसले गर्दा समस्या हुँदैन। उहाँको जित र हारले कस्तो अर्थ राख्छ? के नेपालको अहिलेको वर्तमान परिस्थितिमा उहाँको जित भन्दाखेरि पहिचान पक्षधरको जित, उहाँको हार भन्दाखेरि पहिचान पक्षहरूको हार भनेर लिन मिल्छ? होइन, अब ठ्याक्कै त्यसरी भन्न त मिल्दैन, किनभने पहिचानको आन्दोलन भन्ने कुरा चाहिँ एउटा दीर्घकालीन आन्दोलन हो। यो चाहिँ कसैले मार्छु समाप्त गर्छु भनेर नहुँदो रहेछ, जेनेरेसन टु जेनेरेसन जान्छ। जस्तो तेलङ्गानाकै कुरा गर्ने हो भने 1947 विद्रोह भएको होइन, तर 1947 विद्रोह भएको पहिलो पुस्ता असले चाहिँ पहिचान प्राप्त गर्न सकेन, दोस्रो पुस्ताले पनि प्राप्त गर्न सकेन, मानिसहरू आन्दोलनमा कैयौँ घाइते भए, कैयौँले शहादत प्राप्त गरे, तर तेस्रो पुस्ताले त बोकेर हिँड्यो, होइन अब यो काम छैन भनेर चाहिँ अब यो नसकिँदो रहेछ भनेर बसेको भए त प्राप्त हुँदैन थियो होला। तर जे होस् तेलङ्गाना त सन् 2014 त आयो नि त होइन, तेलुगुहरूकै पहिचानमा आयो होइन। अब नेपालमै पनि अब यो विखण्डनकारी होइन, यो चाहिँ पृथकतावादी भनेर एकदमै हौवा फिरा फैलाइयो, एकदमै गलत हौवा फैलाइयो। जबकि तपाईँको नेपालमै ल भन्नुहोस् न, सिमानामा रहेका प्रान्तमा मध्ये हेर्ने हो भने एउटा लिम्बुवान सिमानामा होला, अर्को सिमानामा भएको प्रान्त सुदूरपश्चिम होला होइन, अब ल अब उत्तरतिर त ला ठुला ठुला हिमालहरू भइगयो, अब दक्षिणतिर लुम्बिनी मधेस प्रदेश आदि नै होला होइन। त अहिले त मधेस प्रदेशमा त मधेसी पहिचानमा आइसक्यो त, अनि मधेसी पहिचानमा
मधेस प्रदेश आउँदा देश विखण्डन हुँदैन हैन अनि अरु अरु ठाउँमा चाहिँ अब ऐतिहासिक पृष्ठभूमिको आधारमा नेपाल मण्डल वा नेवा प्रदेश भन्दा चाहिँ विखण्डन हुने हो र फेरि चाहिँ यो के भन्दाखेरि समयक्रमले विभिन्न समुदायलाई अहिले जातिको रूपमा व्याख्या गरे पनि अब नेवा भनेको त एउटा जाति त थिएन त्यसभित्र त तपाईँको अब भन्नुहोस् न नेपालमा गोपाल वंशको सुरुवातभन्दा अगाडि प्राग ऐतिहासिक कालमै जस्तो तपाईँहरूले हरिराम जोशी एकजना संस्कृतिविद एकजना चाहिँ उहाँ चाहिँ इतिहासविद पनि हो होइन उहाँले विभिन्न आर्टिकलहरू पुस्तकहरू पनि लेख्नु भएको छ अरू थुप्रैले पनि अरू अरू इतिहासकारहरू इभन बाबुराम आचार्यजीले पनि लेख्नु भएको छ होइन नेपालमा गोपाल वंशभन्दा अगाडि पनि यहाँ किराती शासन थियो भनेर बाबुराम आचार्य स्वयंले पनि लेख्नुभयो र बाणासुर भनेर बाण चलाउने असुर भनेर होइन नागवंशीय किराँतहरू थिए नागवंश पनि एउटा किराँतीहरूकै एउटा आँगा हो अब त्यसपछिका होइन गोपालहरू आए महेशपाल कि फेरि पूर्वेली किराँतहरूको पनि यहाँ शासन भयो त्यसपछि चाहिँ तपाईँको शाहवंशको भयो होइन त्योभन्दा अगाडि फेरि लिच्छवी र मल्ल होइन लिच्छवी राज्यबाट आएकाहरूमा पनि चाहिँ तपाईँको राजपूतहरूको र त्यता वैश्य ठकुरीहरू होइन यस्ता विविध चाहिँ जाति समुदायहरू सबै आयो नि त गोर्खा राज्यको विस्तार गरी नेपाललाई आधुनिक नेपाल बनाउनुभन्दा अगाडिको अहिलेको जुन एकीकृत नेपाल छ योभन्दा अगाडि जति पनि शासक व्यवस्था चलाए जनताको रूपमा यहाँ आए बसे तिनीहरू त सबै नेवार हुन् अहिले होइन त्योभन्दा त फरक त होइन त्यसैले एउटा राष्ट्रियताको रूपमा त्यति बेला तत्कालीन स्थितिमा विकास भएको समुदाय हो नेवा कुनै जाति एउटा एउटा नस्ल एउटा भाषिक समुदायको रूपमा मात्रै थिएन त्यति बेला भाषा पनि अहिले पनि चारवटा पाँचवटा भाषाहरू बोल्नेहरू छन् तर जे होस् समग्रतामा एउटा स्ट्यान्डर्ड नेपाल भाषालाई मान्दा एउटा भाषिक समुदाय भन्न सकिने भयो तर बहुनस्लहरू छन् आर्य छन् मङ्गोल छन् होइन अब इभन चाहिँ तपाईँको नेग्रोहरू छन् नेपाल नेवारभित्र आस्ट्रिकहरू छन् होइन सबै विश्वका पाइनेहरू सबै मिलेर बनेको छ नि त अब हिजो चाहिँ लिसबीहरू आएर यहाँ बस्दा उनीहरू नेवार कहिँदा उनीहरूलाई अपमान फिल भएन होइन हिजो मल्लपुरीका मल्लहरू यहाँ शासन गरेर गर्दा उनीहरू नेवार कहिँदा उनीहरूलाई अपमान फिल भएको छैन होइन अरूलाई पनि भएको छैन होइन पूर्वका किराँतहरू आएर पनि बस्दा उनीहरूलाई अपमान फिल भएको छैन अनि अब यदि चाहिँ पुरानो मात्रै या चाहिँ आदि बासिन्दाको आदि मात्रै लिने हो भने त आदि किराँत भनेर त नागवंशी मात्रै हो त्यसपछि त सबै एसिमिलेट भएर नै नेवार बनाएको छ त्यसैले यो कुनै सङ्कीर्ण जातीय सोचभन्दा माथि उठ्नुपर्छ होइन त्यस हिसाबले भनिएको हो त्यसकारण चाहिँ यो हामी चाहिँ सङ्कीर्णताको सोचमा होइन यहाँ जति पनि जाति भाषा धर्म संस्कृति सबैको समानुपातिक प्रतिनिधित्व होस् होइन सबैले मिलेर शासन गर्ने व्यवस्था होस् भन्ने हो ऐतिहासिक पृष्ठभूमिको आधारमा प्रदेशहरूको नामकरण होस् भन्ने हो त्यसले चाहिँ कुनै बाधा अड्काउ आउने होइन अब सीमान्त प्रदेश होइन सिमानामा रहेको प्रदेश चाहिँ मधेस प्रदेश हुँदा चाहिँ अहिले विखण्डन हुँदैन भएकै छैन भने अनि नेपाल मण्डल भन्दा किराँत प्रदेश भन्दा होइन खसान भन्दा मगरात भन्दा चाहिँ विखण्डन हुन्छ त्यसरी यी सबै कुराहरू चाहिँ हावादारी गलत कुरा हुनु यो अमेरिकामा पनि 50 प्रान्तमध्ये 28 भन्दा बढी प्रान्तहरू पहिचानमै छन् इलिनीको इलिनोइज होइन अलाबामाको अलाबामा क्यान्सरको क्यान्सर यस्तै गरेर 28 प्रान्तहरू छन् भारतमा पनि नागाहरूको नागाल्यान्ड मिजोहरूको मिजोरम यो कुनै चाहिँ जातीय कुरै होइन के यो त ऐतिहासिक पृष्ठभूमिको सम्मान कुरा हो त्यसमा सङ्घीयतामा यस सबै समुदायको आफ्नो मनोभावनाहरू अभिव्यक्त होस् सबैको साझा राज्य होस् भनेर यस्तो गरिने हो त्यसैले सङ्घीयता भनेकै सङ्घमा साझा राज्य प्रदेशहरूमा स्वायत्त राज्य भन्ने कारणले यही हो
पछिल्लो समयमा नेपालको राजनीतिमा आदिवासी जनजातिमा एउटा चर्चाको विषय बनेको छ, नेपाल बहुराष्ट्रिय राज्य भनेर घोषणा गर्नुपर्छ, त्यो लाइनमा जानुपर्छ भनेर अभियान पनि चलाएको छ, विभिन्न कार्यक्रम पनि गरेको, प्रदर्शन गरेको कुरा पनि छन्। नेपालले बहुराष्ट्रिय राज्य भनेर चाहिँ व्याख्या गर्न सकिने हो, चाहे हुनुपर्ने नै यही हो, के हो तपाईँको पार्टीको लाइन? होइन, यो चाहिँ ऐतिहासिक विकासक्रमलाई नबुझिकन यो बुझिन्न, त्यो कुरा चाहिँ बुझिएन भने बहुराष्ट्रिय राज्य भनेको अहिले चाहिँ विभिन्न पार्टीले भने जस्तै, खास गरी पुरानो पार्टीहरू यथास्थितिवादी पार्टीहरूले भने जस्तै, बहुराष्ट्रियता हुनु भनेको चाहिँ विखण्डन हो भन्ने व्याख्या हुन्छ। सामान्यत के हो भने नस्लशास्त्रमा होइन युरोपियन परिभाषाहरूमा के छ त भन्दाखेरि क्लानबाट सुरु हुन्छ नि त, होइन गणबाट चाहिँ कबिला अर्थात् ट्राइब्सबाट जनजाति नेसनालिटिज, र नेसनालिटिजबाट विकास भएपछि जाति वा राष्ट्र, होइन एउटा जाति र राष्ट्र भन्नु युरोपियन परिभाषामा एउटै कुरा होइन। त्यसैले अब जहाँ बहुजातीय देश छ त्यसलाई मल्टिनेसनल स्टेट भन्यो युरोपमा, जहाँ एक जातीय मुलुक छ त्यसलाई राष्ट्र राज्य नेसन स्टेट भन्यो। अहिले पनि तपाईँ हामीसँग मोबाइलहरू छन् होइन, अत्याधुनिक साधनहरू जुन छ त्यसबाट हेऱ्यो भने तुरुन्तै तपाईँले चाहिँ गुगल सर्च गरे पनि आइहाल्छ होइन, नेसन स्टेट भर्सेस मल्टिनेसनल स्टेट भनेको, जहाँ बहुजाति छ मल्टिनेसनल, जहाँ चाहिँ एक जाति छ नेसन स्टेट, यो युरोपभित्रको परिभाषाको कुरा हो। अब त्यसलाई पछिल्लो स्थितिमा राष्ट्रसङ्घ बनेपछि चाहिँ, संयुक्त राष्ट्रसङ्घ बनेपछि बहुजातीय बहुभाषिक मुलुकहरूमा पनि लाई पनि एउटा राष्ट्र भन्न थाले, संयुक्त राष्ट्रसङ्घ भनेर त्यो भन्न थालेपछि, अब हिजोको सामाजिक आधारमा जुन व्याख्या छ त्यो व्याख्यालाई चाहिँ राजनीतिक अर्थमा अलिकति परिवर्तन भइयो। त्यसले गर्दाखेरि हामीले व्याख्या गर्दाखेरि अहिले जस्तो नेपालको सामाजिक चरित्र के भन्दाखेरि बहुराष्ट्रिय राज्य भन्ने कुरामा कुनै विवादै गर्न जरुरी छैन, तर संयुक्त राष्ट्रसङ्घको आधारमा होइन पोलिटिकल नेसन चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ नेपाल चाहिँ अब संयुक्त राष्ट्रसङ्घको आँखामा चाहिँ एउटा राष्ट्र भएको छ, त्यही भएर दर्ता भएको छ। त्यसैले यसका दुई अर्थहरू छन्, दुई अर्थमा हामीले सामाजिक अर्थमा व्याख्या गर्दा एउटा त्यसको निचोड बहुराष्ट्रिय राज्य, र राजनीतिक अर्थमा व्याख्या गर्दा नेपाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घको नजरमा एउटा। अब यस्तै कुराको विवादले गर्दा लिग अफ नेसन्स बनेको बेला संयुक्त के अमेरिका आफैले प्रयत्न गर्यो, वुड्रो विल्सनहरूले होइन, तर चाहिँ अमेरिका एउटा राष्ट्रको रूपमा लिग अफ नेसन्समा जानुहुन्छ कि हुन्न भनेर विवाद पर्दा, आर्थिक व्यवहार गर्नुपर्ने कुराहरू पनि हामीमा चाहिँ किन गर्ने भन्ने विवाद पनि थियो त्यहाँ, त अमेरिका स्वयं पनि बहुराष्ट्रिय राज्य हो त्यस कारण जानुहुन्न भन्ने पनि भयो। अब पहल गर्दा आफै देश चाहिँ लिग अफ नेसन्समा गएन, देशभित्र विवाह भएर होइन, तर पछिल्लो अब संयुक्त राष्ट्रसङ्घ भन्दा चाहिँ त्यो कुराहरू समाप्त भएर गयो। त्यसैले विवादहरू त यो हुँदै गर्छ। अब सोभियत सङ्घमा पनि यो विवाद भयो होइन, सोभियत सङ्घ दर्ता भयो राष्ट्रको रूपमा होइन, संयुक्त राष्ट्रसँग एउटा राष्ट्र हो भनेर दर्ता भयो। दर्ता भएपछि त्यहाँ पनि विवाद जन्मिएर, ए हामी त मल्टिनेसनल कन्ट्री हो नि भनेर, त्यसपछि फेरि के भयो भने त्यो विवाद समाधान गर्न सोभियत सङ्घ एउटा देश छ होइन, त्यसभित्रको युक्रेनिया पनि संयुक्त राष्ट्रसङ्घमा दर्ता, सोभियत सङ्घभित्रको बेलोरसिया पनि दर्ता, सोभियत सङ्घभित्रको ट्रान्सकर्केसिया पनि दर्ता भएन होइन। अब यस्ता विवादहरू भए त जे होस्, हामीले अहिले पोलिटिकल नेसनको रूपमा भन्दा हाम्रो देश संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको हुँदा एउटा राष्ट्र भइरहेछ, तर देशको सामाजिक चरित्रको जहाँसम्म उ छ नि, बहुजातीय बहुभाषिक बहुसांस्कृतिक मुलुकलाई चाहिँ बहुराष्ट्रिय मुलुक भन्ने जुन चाहिँ वर्ल्ड वाइड व्याख्या हो, यो अनुसार मल्टिनेसनल कन्ट्री हो। मतलब यो मुद्दामा तपाईँहरू सहमत हुनुहुन्छ? प्रश्नै भने नि मैले, अहिले गरिरहेको चाहिँ जुन अभियान हो उनीहरूसँग सहकारी गरेर अगाडि बढ्न सक्ने अवस्था छ के हो? होइन, हाम्रो त अब माग मुद्दा मिल्नेहरूसँग सबैसँग सहकार्य हुन्छ, हामीले उठाएको मुद्दा हामीले मात्रै चाहिँ उठाउनुपर्छ भन्ने छैन। जस्तो यहाँ अब यो क्यामेरा कालो छ होइन, कालो रङको छ, अरूले कालो भनेपछि राजेन्द्र श्रेष्ठले चाहिँ त्यो रातो भन्नुपर्छ, अरूले भन्न पाउँदैन होइन,
तपाईले लगाउनु भएको शर्ट को कलर हैन तपाईले यो इस्टकोट को कलर यसो हेर्दा कालो र सेतो छ हैन अब तपाईले कालो र सेतो ला अब मैले चाहिँ त्यो होइन त्यो त हरियो र नीलो हो भन्दिने त्यो पर्दैन त्यसैले अरूले पनि भन्ने अधिकार राख्दछ ठीक कुरा जसले गरे पनि सहकार्य हुन सक्छ नहुने कुरा हुने उहाँले भनेको कुरा ठीक छ भने म त ठीक भन्छु र मैले गरेको कुरा ठीक छ भने अरूले पनि ठीक भन्नु पर्यो अनि त्यहाँ राजनीतिक पूर्वाग्रहको आँखाले हेर्नु हुँदैन हजुर तपाईँ आइदिनु भयो समसामयिक विषयमा यति धेरै कुरा भन्नुभयो यसको लागि धन्यवाद फेरि फेरि भेटौँला नमस्कार जोजोलपा जोजोलपा नमस्कार धन्यवाद हस्